श्रद्धालु भक्तजनहरू तपाईँ अहिले यो व्रतालुहरू कतिजना छन् हुनुहुन्छ थाहा छ करिबन 125 छन् हजुर करिबन 125 छन् यो 125 बाट सीमित हुन्छ कि पछि भोलिपछि बढ्दै जान्छ सीमित हो यो सीमित संख्या हो सीमित संख्या हो यो 125 भन्नाले अब पहिला पोहोर सालको अथवा पोहोर परालको भन्दा यो कम हो कि बढ्यो धेरै कम हो म्याक्सिमम कतिसम्म थियो पहिला 60 सालमा 472 जानसम्म पुगेको थियो 60 सालमा 472 हस् धेरै धन्यवाद यहाँले पनि प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ उहाँ लगायत उहाँका स्वस्थ परिवारजनलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरिरहन् कल्याण गरिरहन् जय श्री माधव नारायण सहयोगकै क्रममा लाजिमपाट काठमाडौँदेखि पाल्नुहुने भक्तजन सिद्धार्थ रमिता मानन्दरज्यूबाट यस पुण्य भूमि विकास गर्नको लागि आर्थिक सहयोगको 1111 रुपियाँ प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ उहाँको सन्ततिको उज्जवल भविष्यको कामना गर्दै उहाँहरूको स्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव रक्षा गरिरहन् कल्याण गरिरहन् जय श्री माधव नारायण जय श्री माधव नारायण जय श्री माधव नारायण श्रद्धालु भक्तजनहरू सहयोगी हातहरूमा घटेकुलोदेखि नै पाल्नुहुने भक्तजन निशा श्रेष्ठज्यूबाट 505 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ उहाँको उज्जवल भविष्यको कामना गर्दै उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरिरहन् कल्याण गरिरहन् जय श्री माधव नारायण जय श्री माधव नारायण जय श्री माधव नारायण श्रद्धालु भक्तजनहरू यदि तपाईँहरूसँग मास्क छैन भने हाम्रो विभिन्न डेस्क काउन्टरमा निःशुल्क रूपमा तपाईँहरूको लागि मास्कको व्यवस्थापन हामीले गरेका छौँ तपाईँहरू अनिवार्य रूपमा मास्क लगाएर मात्रै यस क्षेत्रमा विभिन्न देवी देवताहरूको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ
भाइ के छ तिमी कहाँबाट आयो त ए मुलपानीबाट ए म चाहिँ त्यहाँ मुलपानी भएर साँखु पुगेर डाँड चाङु पुगेर फेरि फर्केको यहीँबाट तल आएर यहाँबाट ए साँखु पुगेर साँखुबाट फेरि ठाएर उकालो चढेर फेरि आएको भाइको शुभ नाम के हो सत्कार फुयाल प्रवीण फुयाल चिन्दैन होला यो त खै होला त्यहाँ यहाँ कलेजमा पढ्छ नि त यो नेकमा त्यस्तै मुलपानी एरियाको धेरै छन् है ल है म भक्तपुरबाट हो उता दर स्क्वायर हुन्छ माथिबाट गएर सोर र म अघि त्यहीबाट आएर गयो ल है त्यस बाटोमा कोही साइकल राइडर यसै भेट्यो भने कुराकानी गर्दाखेरि पनि एकदम रमाइलो हुँदो रहेछ त्यस पछि पनि याद हुन्छ र पछि यतै अब मुलपानीतिर आइयो भने कि त्यो भाइले चाहिँ भेटिन्छ होला अब फेरि Part of me wants to stay forever. Part of me is afraid to get hurt. Love always made a mess of me. Broken heart got the best of me. But with you, I am high, I'm alive, and it feels like paradise. It feels like paradise. Ooh. And it feels like paradise. It feels like paradise. Ooh. And it feels like part of me wants to say it's real, I'm here to stay. Part of me is afraid to feel it. Love always was a curse to me.